नमस्कार आदरणीय दर्शक वृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछिको परिस्थितिका सन्दर्भमा हामी केही घन्टा यता विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग का कुराकानी गरिरहेका छौँ र यति बेला हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग अबको परिस्थिति कस्तो सृजना होला के हुन सक्छ हामी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग विस्तृत कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ यो नागरिकता विधेयक प्रमाणीकरण गर्न हुँदैन भनेर भनिरहनु भएको थियो यहाँहरू राष्ट्रपतिले प्रमाणीकरण पनि गरिदिनु भएन तर संविधानको चाहिँ उल्लङ्घन भयो राष्ट्रपतिले संविधानको जो संरक्षण गर्नुपर्ने व्यक्तिले संविधान नै उल्लङ्घन गरिदिनु भयो भनेर उपराष्ट्रपतिदेखि लिएर सत्तारूढ दलका नेताहरूदेखि लिएर ठुला मिडियाहरू सबैले बोलिरहेका छन् के भन्नुहुन्छ धन्यवाद पहिलो कुरा त क्षमा चाहँ यो ठुला मिडिया भन्ने बित्तिकै मलाई चाहिँ एक प्रकारको नकारात्मक धारणा पैदा हुन्छ यो आम सञ्चार भनेको ठुलो र सानो हुन्छ भने कि धेरै पैसा लगानी भए चाहिँ ठुलो मिडिया अनि अलि चाहिँ जो आफ्नो जे गरिराखेको छ चा, त्यो चाहिँ सानो मिडिया भने यो हो जस्तो मलाई लाग्दैन क्षमा छ तर अब जहाँसम्म हामी अहिलेको विषयको बारेमा कुरा गरिराखेका छौँ राष्ट्रपतिले यो विधेयक प्रमाणीकरण गर्नु भएन भने र संविधानको उल्लङ्घन गर्नुभयो संविधानको उल्लङ्घन संसदले गर्यो कसरी गर्यो संसदले चाहिँ प्रतिनिधि सभाको निर्वाचनको घोषणा कहिले गर्नुभयो दुई हजार उनसत्तरी असार ए उनासी असार चार गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गर्नुभयो दुई हजार उनासी मन्सिर चार गते प्रतिनिधि सभाको निर्वाचन हुन्छ भने प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचनमा जान तपाईँ तयार भएपछि तपाईँ फुल फ्लेजेड पूर्णकालिक र पूर्ण क्षमताको प्रतिनिधि सभा हो कि होइन संसद हो कि होइन र तपाईँले यो पाँच वर्षमा अथवा यो अहिलेसम्मको कार्यकालमा जे काम कार्यवाही गरिराख्नु भएको छ यही संविधान बमोजिम नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ताको अनुमोदन लिन जान्छु भनिसक्नुभयो नि अब त्यही नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रतिनिधित्व गर्ने यो नागरिकता भनेर अब आफ्नो आफ्नो बुझाइ हुन्छ मैले नागरिकता भनेको सम्प्रभु सत्ताको समानान्तर बुझेको छु किनभने नागरिकले मतदान गर्छन् र मतदान गरेपछि त्यो देशको राष्ट्रपति मन्त्री प्रधानमन्त्री जे जे हुने सम्पूर्ण कुरामा हुन्छ र सम्पूर्ण संवैधानिक पदहरूमा राज्यका पदहरूमा तिनै प्रतिनिधि सभाबाट निर्वाचित भएर आएका संवैधानिक परिषदमा बसेका प्रधानमन्त्री सभामुख उपसभामुखहरूले गर्छन् भनेपछि यो सम्प्रभुतासँग सन्निहित विषय हो अब यसमा राष्ट्रपतिले उल्लङ्घन गर्नुभयो राष्ट्रपतिले उल्लङ्घन गर्नु भएन भन्ने कुराको लागि म तपाईँलाई संविधानको धारा एक सय तेह्रको तिन पहिले पढेर निवेदन गर्ने अनुमति चाहन्छु प्रमाणीकरणका लागि पेस भएको अर्थ विधेयक बाहेक अर्थ विधेयक बाहेकमा चाहिँ तपाईँले यी बड तलमाथि भन्न नपाउनु हुने रहेछ बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेस भएको पन्ध्र दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउँछ फिर्ता पठाउने छ फिर्ता पठाउने छ तपाईँलाई दायित्व तोकेको छ तपाईँले फिर्ता पठाउनुपर्छ तपाईँलाई केही लाग्यो संसदलाई सुशूषित गर्नुहोस् संसदलाई भन्नुहोस् र त्यो पठाउनुहोस् हामीलाई हामी हेर्छौँ भने छ भने तपाईँले राष्ट्रपतिले जुन पन्ध्रवटा बुन्दा राख्नुभयो अब नागरिकताको ऐतिहासिकताको बारेमा कुरा गरौँ यसको बारेमा जे जे कुरा गऱ्यौँ भनेपछि त्यो विधेयक फिर्ता पठाउने बित्तिकै सार्वजनिक रूपमा आम सञ्चारमा आएका कुराहरू के हुन् भने राष्ट्रपतिले जेसुकै भन्नुहोस् हामी त जस्ताको तस्तै पठाउँछौँ भनेपछि तपाईँले राष्ट्रपतिले आफ्नो कर्तव्य पालन गरेको कुरालाई संसदले जिम्मेवारीपूर्वक लियो कि लिएन लिएन अनि संसदले कर्तव्य पालन गर्यो कि गरेन अब फेरि भनौँ चार तिनमा के भन्यो देश भएको अर्थ विधेयक बाहेक भन्यो चारमा अर्थ विधेयक भन्दैन फेरि फेरि म तपाईँलाई निवेदन गरौँ राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी राष्ट्रपतिले पुनर्विचार गर्न पठाएपछि तपाईँले त्यो विधेयक पुनर्विचार गर्नै पर्छ म जस्ता पठाउँछु भन्ने तपाईँको हाम म फेरि पनि निवेदन गरौँ राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा सन्देशसहित फिर्ता गर्नुभयो त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नु पऱ्यो अब राष्ट्रपतिले जे जे प्रश्न उठाए उठाउनु भएको थियो राष्ट्रपतिजीले उठाउनु भएको प्रश्नलाई मान्नुपर्छ होइन सम्बोधन चाहिँ गर्नुपर्छ एकैछिन है जस्तो पुनर्विचार गरी भन्ने जुन छ नि पुनर्विचार गर्दाखेरि पनि यो ठिकै छ भन्न लागेर पठाऊ होला नि त एकैछिन हामी होलाको कुरा नगरौँ अहिले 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 त्यही होइन होइन अहिले म तपाईँलाई के निवेदन गरिराखेको छु भने संसदले पुनर्विचार गरी भनेपछि तपाईँले पुनर्विचार गर्नु पर्यो मैले पुनर्विचार गरेँ भनेर तपाईँले भन्नुभयो अब भन्नुभयो एकछिनलाई मान्नुहोस् तपाईँले पुनर्विचार गरेको पु। देखियो एकछिनलाई मानौ अब अहिले चाहँदा नचाहँदै पनि अब महाभियोगवाला कुरा छ समय रह्यो भने त्यो पनि एउटा हाम्रो अहिलेको न्याय प्रणाली एक्जिक्युटिभ लेजिस्लेचर जुडिसियरी तपाईँ यो सम्पूर्ण कुरा ध्वस्त भयो भन्नुको अर्थ प्रणाली नै ध्वस्त भयो अथवा मैले के भन्न खोजेँ भने अहिले रञ्जन कोइराला भन्ने मान्छेको मुद्दामा घुस खाएर प्रधान न्यायाधीशले कैद म्याद आदि इत्यादि घटायो भनेर एउटा चाहिँ महाभियोग सिफारिस समितिले भन् घुस खायो त्यो मुद्दा चलुन्जेल रञ्जन कोइराला भन्ने मान्छे जेलमा थियो त्यो प्रधान न्यायाधीश भएको मान्छे सर्वोच्चमा थियो पैसा ल्याएर कसले दियो तपाईँले मैले घुस खाएको देख्नुभयो भनेदेखि म अदालतमा छु घुस दिने मान्छे जेलमा छ कसले ल्याएर दियो पैसा र घुस खाने र दिने दुइटै कसुरदार हुन् दिने मान्छे नभइकन घुस खाए खाएन अब तपाईँले भनिदिनुहुन्छ हामी भन्छौँ रुलर्स ल रुल अफ ल विधिको शासन कि शासकको विधान अब अहिले संविधानको धारा एक सय तेह्रको उपधारा चार चाहिँ शासकको विधान भयो विधिको शासन भएन राष्ट्रपतिजीले उठाउनुभएका यो यो कुराहरूमा संसद हामीले पुनर्विचार गऱ्यौँ र उहाँले उठाउनुभएका कुराहरूलाई स्पष्ट गर्ने प्रयोजनका लागि विधेयक ल्याउनु परेको आधार र कारण भनेर विधेयकको तिन महलेमै लेख्या हुन्छ भने ले ले यो यो कुरा राष्ट्रपतिजीले उठाउनु भएकोमा त्यसलाई हामीले यसरी सम्बोधन गर्यौँ र यो विधेयकलाई तलमाथि गर्नु परेन तपाईँले भन् नभन्ने अनि अब राष्ट्रपतिले हिजो यो यो कुरा यसमा पुनर्विचार गर्न आवश्यक छ भनेपछि राष्ट्रपतिलाई पुनर्विचार गर्नु त्यो तपाईँहरूले भन्ने कुराको अधिकार भएपछि राष्ट्रपतिलाई पुनर्विचार गर्नु भन्ने अधिकार चाहिँ छ तपाईँ चाहिँ पुनर्विचार गरिदिनु म जे जे मन लाग्यो त्यतै गर्छु भन्नुहुन्छ भने त्यो संविधानको धारा एक सय तेह्रको तिन के हो म अहिले अहिले जिज्ञासा फेरि हजुर अलिकति छोटो जस्तो त्यो संसदले फेरि विधेयक पास गरेर पठायो नि राष्ट्रपतिकोमा त्यो फेरि पास गरेको त्यो प्रक्रियालाई चाहिँ पुनर्विचार भनेर भन्न मिल्छ कि मिल्दैन भनेको त्यहाँ जे छ त्यो नै ठिक हो भनेर नै पठायो होइन एकैछिन एकैछिन जस्ताको तस्तै तपाईँले पठाउनु भयो एउटा कुरा र त्यो जस्ताको तस्तै पठाउँदा तपाईँले एउटा कभरिङ लेटर लेख्नुभयो एक सय तेह्रको तिनमा मजे राष्ट्रपतिबाट यो यो प्रश्न उठाइएको थियो यति यति कारणले गर्दा यसलाई पुनर्विचार गर्नु परेन भनेर तपाईँले केही कोरोबोरेट गर्नुभयो त्यो गरेको भए चाहिँ पुनर्विचार मानिन्थ्यो पुनर्विचार मानिन्थ्यो किनभने राष्ट्रपतिले अब फेरि राष्ट्रपतिले जसरी पुनर्विचार गर्नु भनेर संविधानले अधिकार दियो तपाईँले दिए त होइन नि त राष्ट्रपतिले दिएको राष्ट्रपतिलाई संविधानले दिएको अधिकार को त्यसको व्याख्या र विश्लेषण संसदले चाहिँ गर्नु पर्दैन र अर्को ल संसदले यसरी उल्लङ्घन गर्यो तपाईँले भन्नाए हजुर है राष्ट्रपतिले गर्नुपर्ने काम कर्तव्य अधिकारका विषयमा पनि संविधानमा प्रष्ट व्यवस्था छ एकपटक पुनर्विचारका लागि भनेर पठाइएको जुन विधेयक हुन्छ फिर्ता गरिएको त्यो फेरि आइसकेपछि पन्ध्र दिनभित्रमा त्यसलाई प्रमाणीकरण गर्नुपर्छ भनेर लेखेको छ संविधानमा भनेर भन्छन् त्यो लेख्दा लेख्दै उहाँले त्यसलाई प्रमाणीकरण नगर्नु भनेको होइन उसले उल्लङ्घन गर्यो त्यो भएर म पनि उल्लङ्घन गर्छु भन्ने जस्तो पो भयो त यो त भनेर तर बने तर बनेर तर मेरो चाहिँ समक्ष निवेदन के भने राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा गर्नुभयो त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी तपाईँ पुनर्विचार गरेर चाहिँ म कहाँ लिएर आउनुहोस् अनि म प्रमाणीकरण गर्छु मैले अघि अघि भने जस्तो ल संसदले मानेन उल्लङ्घन गर्यो त्यसले उल्लङ्घन गर्यो त्यो भएर म पनि उल्लङ्घन गर्छु भनेर भने जस्तो भयो तर्क होइन त्यसो भएन संसदले त्यो कुरा नगरेपछि त्यो विधेयकको मेच्योरिटी नै भएन तैँले उल्लङ्घन गरिस् त्यस कारण म गर्छु भनेको होइन तपाईँले पुनर्विचारै गर्नु भएन अब मैले प्रमाणीकरण गर्नै परेन नि कुरा त्यसो बता अर्को एउटा तर्क जस्तो यो प्रतिनिधि सभाको कार्यकाल सकिसकेको थियो त्यो भएर यो विधेयक निष्क्रिय नै भइसकेका थियो नि त्यो भएर किन प्रमाणीकरण गरिरहनु पर्थ्यो र भन्ने ढङ्गको तर्क पनि आइरहेको छ जो राष्ट्रपतिले प्रमाणीकरण नगरेकोमा जो खुसी हुनुहुन्छ उहाँहरूको तर्फबाट त्यसमा तपाईँ पनि पर्नुहुन्छ कि अब मैले त सुरुमै भने संसदलाई अथवा प्रतिनिधि सभालाई प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेपछि अब तपाईँले राष्ट्रलाई दुर्गामी असर पर्ने नागरिकता जस्तो संवेदनशील विषयमा नेपाली जनताको पुनः अभिमत नलिकन तपाईँले विधेयक पास गर्नुपर्ने जरुरी के थियो त्यो विधेयक चाहिँ निष्क्रिय भइसक्यो भनेर मान्न सकिन्छ किन किन किनभने तपाईँ कार्यकाल सकिसकेपछिको कुरा गर्दै हुनुहुन्छ हालाकि अब कार्यकाल पनि बाँकी छ भन्ने कुरा छन् अब त्यो पनि हामी कुरा गरौँला तर मैले चाहिँ तपाईँलाई विनम्रताका साथ के निवेदन गरेको हुँ भने प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेपछि अब तपाईँले राष्ट्रलाई दुर्गामी असर पर्ने काम कार्यवाही गर्नै पाउनुहुन्न राजनीतिक नैतिकता सिद्धान्त दर्शन र तपाईँले के भन्नुभयो भने तपाईँ पनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गरेर प्रतिनिधि सभामा हुनुहुन्छ र जुनसुकै पदाधिकारी अथवा अहिले राष्ट्रपति नै भन्नुहोस् उहाँहरू पनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नै प्रयोग गर् भने अहिले यत्रो विवादित विषयलाई प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेपछि चाहिँ किन ल्याउनु पर्यो अब के होला भन्ने विषय लिन्छौँ है थाहा राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नुभयो यो संविधान अनुकूल नै थियो उहाँले उल्लङ्घन गरेको होइन भन्ने तर्क आइसक्यो हजुर अहिले जब प्रमाणीकरण भएन त्यसपछि सत्तारूढ दलका नेताहरूले केही कानुनविद्हरूसँग पनि छलफल गर्नुभयो त्यो छलफल कार्यक्रममा विभिन्न रायहरू आयो भन्ने कुरा बाहिर आएको छ जस्तो अब उपराष्ट्रपति मार्फत प्रमाणीकरण गर्न सकिन्छ भनेर केहीले भने भन्ने कुरा आइरहेको छ त्यो के हुन्छ यो सम्पूर्ण यो संविधानमा विधेयकको प्रमाणीकरण उपराष्ट्रपतिले गर्ने चाहिँ संविधानमा कहीँ व्यवस्था छैन यसै कारणले राष्ट्रपतिले गर्नु भएन त्यसकारण उपराष्ट्रपतिले गर्ने भनेपछि तपाईँले राष्ट्रपतिलाई पच्युत गर्नुपऱ्यो नि होइन भने राष्ट्रपतिले mm, गर्ने काम हालाकि राष्ट्रपतिले विधेयकको प्रमाणितकरण गर्नुपर्छ कामु राष्ट्रपतिले निमित्त राष्ट्रपतिले यो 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 होइन राष्ट्रपतिले विधेयकको प्रमाणीकरण गर्नुपर्नेपछि राष्ट्रपति छँदा छँदै उपराष्ट्रपतिबाट तपाईँ विधेयक कसरी प्रमाणीकरण गर्नुहुन्छ अब अघि पनि हामी कुरा गऱ्यौँ तपाईँ होइन म बल गर्छु म ठेलम ठेल गर्छु को के गर्छु त्यसो त गर्दा गर्दै गर एक थरी अहिले यो राष्ट्रपतिलाई महाभियोग लगाउनुपर्छ राष्ट्रपतिले संविधानको उल्लङ्घन गर्नुभयो भन्ने एक थरी मानिसहरू अथवा एक थरी कानुन व्यवसायहरू त होइन अब यो संसदले पास गरेको छ राष्ट्रपतिले प्रमाणीकरण नगरे पनि पपुलर नेपाली जनतालाई अभिमत दिनेछ यसले गरे पनि हुन्छ भन्ने कुरा सभामुखले सभामुख निकालिदिएर पनि हुन्छ अब फेरि फेरि पनि जो जोडिहाल्नुपर्छ अहिले संसद अथवा प्रतिनिधि सभा लाचार भएर तपाईँले छ महिना आठ महिना अगाडि ल्याएको महाभियोगको प्रस्ताव समेत तपाईँले प्रतिनिधि सभामा टेबल गर्न सक्नु भएन hmm. भने त्यो संसदले पास गरेको विधेयक नागरिकता विधेयक चाहिँ अब सभामुखले प्रमाणीकरण गरेर हुन्छ उपस उपराष्ट्रपतिले गरेर हुन्छ भन्ने कुरा भनेको चाहिँ पावर करप्स अप्सुलेट पावर करप्स अप्सुलेटली भन्छ तपाईँ सत्तामा बसेर मसँग शक्ति छ जे जे मन लाग्छ म गर्छु भन्नुभयो भने त्यतिखेर त संविधान चाहिएन नि यो यसैमा जस्तो अध्यादेश चाहिँ राष्ट्रपतिलाई त्यो जारी नगरी फिर्ता गरिदिने त्यो अधिकार छैन यदि मन्त्री परिषदले त्यो अध्यादेश राष्ट्रपतिको पुर्यायो भने भन्ने कुरा पनि छ संविधानमा त्यो छ अरे होइन जस्तो अहिले जुन विधेयक हो यो विधेयक त राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन अब हामीले जाना छ अब हामी मन्त्री परिषदबाट यही विधेयकलाई अध्यादेशका रूपमा पारित गरेर राष्ट्रपतिकोमा पुर्याउँछौँ त्यसपछि के हुँदो रहेछ ल हेरौँ न त भनेर पनि त्यो भनिँदैछ मन्त्री परिषदका सदस्यहरूका बिचमा प्रधानमन्त्रीले पनि यो कुरा राखिरहनु भएको छ भन्ने कुरा पनि बाहिर आइरहेको छ जस्तो अब यही विधेयकलाई अध्यादेशका रूपमा चाहिँ राष्ट्रपतिकोमा पुर्याइयो भनेदेखि राष्ट्रपतिले त्यो बेलामा जारी नगरीकन बस्न पाउनुहुन्छ है पाउ पाउनुहुन्न किनभनेदेखि अध्यादेश मन्त्री परिषदबाट जारी हुन्छ विधेयक संसदबाट जारी हुन्छ विधेयक सधैँका लागि कानुन बन्छ त्यो संसदले खारिज नगरुन्जेल अथवा असंवैधानिक भयो भनेर सर्वोच्च अदालतले संविधानसँग बाजे नभनुजेल अध्यादेश त प्रतिनिधि सभा बसेको साठी दिन पछाडि अनुमोदन गरेन भने यसै पनि रद्द हुन्छ जुनसुकै बेला राष्ट्रपतिले फिर्ता लिए पनि हुन्छ तर के हो भनेदेखि अब फेरि अध्यादेश हामी अध्यादेशको बारेमा कुरा गर्दाखेरि एकचोटि हाम्रो संवैधानिक व्यवस्था नै के रहेछ भन्ने कुरा पनि हामी हेर्न सक्छौँ अब अध्यादेश के छ भने सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने छ सक्ने छ तत्काल केही गर्न आवश्यक पर्यो के पर्यो तत्काल तपाईँ पठाउनु होला पठाएपछि राष्ट्रपतिले इब्बट पनि गर्न नपाउनु होला तर तपाईँले अध्यादेश ल्याउनुको औचित्य त स्थापित गर्नु पऱ्यो तत्काल केही गर्न आवश्यक पर्यो हिजो त्यही ल्याउँदाखेरि तत्काल केही गर्न आवश्यक भएन र तपाईँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो प्रतिनिधि सभा भङ्ग गरेर अनि तपाईँ चाहिँ हिजोकै यो विधेयक म ल्याउँछु भनेपछि त अब पछाडि आउने प्रतिनिधि सभालाई चाहिँ तपाईँले अवरुद्ध गर्न खोजेको अथवा त्यसलाई तपाईँले चाहिँ डिक्टेट गर्न खोजेको भन्ने कुरा देख्दैन र अब एकैछिन त्यसै गरेर उपदफा एक, एक बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ ऐन हुँदैन ऐन सरह हुन्छ तर त्यस्तो प्रत्येक अध्यादेश जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेस गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुन्छ यही लिएर आउनुभयो तपाईँले अहिले प्रतिनिधि सभाको संसदको सदस्य तपाईँ म अब चुनाव भयो तपाईँ पनि चुनाव हार्नुभयो म पनि हारेँ अर्को नयाँ मान्छे आयो भनेदेखि उसले यो कुरा स्वीकार गर्नुपर्छ त्यति बेला पास हुन नै सक्छ नहुन नि सक्छ होइन अनि भोलि भोलिका दिनको त्यो सम्भावनाको अब राष्ट्रपति हजुर जस्तो भनेपछि यो अध्यादेशका रूपमा चाहिँ मन्त्री परिषदले राष्ट्रपतिकोमा लग्यो यो विधेयकलाई भनेदेखि त्यति बेला चाहिँ राष्ट्रपतिले प्रमाणीकरण जारी जारी भनौँ अध्यादेश जारी गर्ने तर के हो भनेदेखि राष्ट्रपतिले फेरि पनि अब यसलाई सार्वजनिक रूपमा आम सञ्चारमा आउने आफ्नो कुरा अब तत्काल केही गर्न आवश्यक परेमा भने चाहिँ राष्ट्रपति सेटिस्फाई त हुनु पऱ्यो होला नि भनेपछि त्यति बेला जारी भएन भने पनि संविधान उल्लङ्घन भएको मानिँदैन हो राष्ट्रपति किनकि राष्ट्रपति कन्भिन्स हुनुहुन्न राष्ट्रपति सन्तुष्ट हुनुहुन्न तत्काल केही गरिहाल्नुपर्ने त्यो अवस्था पनि ल उहाँको त्यो विवेकले देखेन होइन तर नागरिकता ना, ना, अब यसमा चाहिँ यसमा चाहिँ अब सम्भावनाका हाम मात्रै कुरा मा गर्न सक्छौँ हामी त्यसैले गर्दाखेरि अहिले जुन विधेयक मैले प्रमाणीकरण गरिनँ अथवा जुन विधेयकमाथि मेरो अथवा राष्ट्रपतिजीको रिजर्भेसन्स रह्यो जसलाई संसदले सम्बोधन गरेन भनेदेखि अब संसदले सम्बोधन नगरेर संसदै समाप्त भइसकेपछि त्यही कुरालाई फेरि लिएर आउनु त त्यो कलरेबल एक्सरसाइज अफ पावर टोकाबाट भएन अब झ्यालबाट किन किनभनेदेखि शक्तिको अन्यथा अभिप्रायद्वारा शक्तिको प्रयोग गरेको कुरा चाहिँ देखियो तर अब राष्ट्रपतिले तत्काल केही गर्नलाई के आवश्यक पर्यो भनेर यदि भन्नुभयो भने सरकारको के जवाफ हुन सक्ला म फेरि जोड दिएर सुन्छु अझ अझ प्रष्ट प्रष्ट पारिदिनुहोस् ल यो अध्यादेशका रूपमा त्यही कुरा मैले सुने अध्यादेशका रूपमा राष्ट्रपतिलाई जारी गर्नका लागि मन्त्री परिषदले भन्यो भनेदेखि उहाँले जारी गरिदिनु भएन भनेदेखि राष्ट्रपतिले संविधान उल्लङ्घन गरेको भन्ने या नभन्ने भन्ने या नभ मा एकछिन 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 यसो एक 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 गरौँ तत्काल केही गर्न आवश्यक परेको छ प्रमाणित गर्नु जारी गर्ने तत्काल केही गर्न आवश्यक परेको छैन नगर्ने त्यो संविधान उल्लङ्घन भएको मानिन्छ कि मानिन्छ किनभने तत्काल केही गर्न आवश्यक परेन गरिएन किनभने संविधानमा त त्यही छ संविधान उल्लङ्घन भएको भएन तत्काल केही गर्न आवश्यक हुनु नि अब राष्ट्रपतिले प्रमाणीकरण नगरेपछिको अवस्थाका विषयमा विभिन्न खालका त्यो सुझावहरू सत्तारूढ दलका नेताहरूलाई गइरहेछ भन्ने सुनिन्छ जस्तो केहीले भने भनेरै अब राष्ट्रपतिले संविधान उल्लङ्घन गर्नुभयो राष्ट्रपतिलाई ट्र्याकमा ल्याउने राष्ट्रपतिलाई पाठ सिकाउने भनेको चाहिँ अब अदालत गएर हो भनेर केहीले त्यो भनिरहेका छन् भन्ने कुरा आछ र कतिपयले चाहिँ कहाँ राष्ट्रपतिमाथि अदालतमा त्यो मुद्दा चल्छ राष्ट्रपतिका विरुद्धमा कहाँ त्यसरी रिट हाल्न पाइन्छ भनेर पनि केहीले भनिरहेका छन् के हुन्छ यो चाहिँ अब संविधानको व्याख्या गर्ने अन्तिम निकाय सर्वोच्च अदालत हो संवैधानिक असंवैधानिक चित्त बुझ्ने नबुझ्ने आफ्नो ठाउँमा छ अठहत्तर असार अठाइस गते जुन परमादेशको फैसला भयो यो सम्पूर्ण संविधानमा त प्रधानमन्त्रीको नियुक्ति त राष्ट्रपतिले गर्नुपर्छ तर सर्वोच्च अदालतले परमादेश जारी गरेर के भन्यो भने, भने दुई हजार अठहत्तर असार उन्तिस गते सोमबार सात बजीभित्रमा शेरबहादुर देववालाई प्रधानमन्त्रीको पदमा शपथ ग्रहण गराउनु यो कुन संविधान हो यो अहिलेको सरकार सर्वोच्च अदालतले बनाइदिएको सरकार नि प्रधानमन्त्री नि त्यस कारणले गर्दाखेरि कानुनको व्याख्याको प्रश्नलाई लिएर अदालत जानै पाइँदैन भन्ने कुरा चाहिँ होइन तर अदालत समक्ष यो विचाराधीन रहेपछि पनि अब अदालत समक्ष विचाराधीन रह्यो अदालतबाट विचाराधीन रहिसकेपछि त फेरि पनि सरकारले अन्यथा कुरा त त्यो अदालतको विचाराधीन रहेको विषयमा त केही कुरा गर्न पाइएन संविधानको धारा एक सय पाँच त्यसैले मलाई लाग्छ अहिले सरकारले यो विषयलाई अदालत लिएर गएर अदालतको विचाराधीन रहेको विषयमा बाहिर छलफल गर्न पाइँदैन भन्ने संविधानको धारा एक सय पाँच उहाँहरूले पनि हेर्नु भएको होला उहाँहरूले यो कुरालाई निर्वाचनमा लिएर जाने कुरा चाहिँ ठिकै होला अथवा जे जे जतिसुकै भन्ने कुरा होला पक्ष विपक्ष वाद विवाद तर अदालतमा लिएर जाँदाखेरि संविधानको व्याख्याको प्रश्नमा अदालतले हेर्नै पाउँदैन त भन्न मिल्दैन राष्ट्रपतिको विरुद्धमा त्यो मुद्दा छन् त्यो यो यो अहिले पनि अस्ति पनि संसद विघटनको संसद विघटनको विघटनको मुद्दामा पनि राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाइयो त्यो नजिर छ छ त्यस कारणले गर्दाखेरि राष्ट्रपतिको विरुद्धमा राष्ट्रपतिले गरेको काम कार्यवाहीको विरुद्धमा उजुरै लाग्दैन भन्ने कुराको लागि त ता। तपाईँको हिजोको संवैधानिक इजलासले जे गरेको छ र त्योभन्दा अगाडि पुस पाँच गते मलाई जहाँसम्म लाग्छ सतहत्तर पुष पाँच गते केपी शर्मा ओलीले पहिलोचोटि सभा विघटन गर्दा पनि प्रतिनिधि सभा विघटनको औपचारिक घोषणा त राष्ट्रपतिले गर्नु गर्नुपऱ्यो नि प्रधानमन्त्रीको सिफारिसमा मैले चाहिँ प्रतिनिधि सभा विघटन गरेँ त भन्नु पऱ्यो त्यो पनि मुद्दा चाहिँ लाग्या हो त्यस कारणले मुद्दै लाग्दैन भन्ने कुरा त होइन तपाईँ वरिष्ठ अधिवक्ता सँगसँगै एकजना राम्रो विश्लेषक पनि यति बेला एमालेको भूमिकालाई लिएर चाहिँ यस्तो खालको टिप्पणी छ कि एमाले सत्तामा रहँदा एउटा सत्ता बाहिर रहँदाखेरि एउटा यो दोहोरो भूमिका देखायो भनेर भन्छन् हुन त अरू दलका विषयमा पनि तिर त्यस्तै ते खालका टिप्पणीहरू नभएका होइनन् एमालेको भूमिकाका विषयमा चाहिँ यहाँको टिप्पणी के छ यति बेला त्यति बेला यही नागरिकता अध्यादेश यो जुन विधि अहिले जसरी विधेयक आयो यस्तै खालको त्यो अध्यादेशबाट लैजाँदा चाहिँ हुने अहिले चाहिँ के बिग्रिएको थियो अहिले चाहिँ यो राष्ट्रघातीका राष्ट्रघाती भनेर सडकमा व्यापक नाराबाजी एमाले छ त्यसै यसै कारणले गर्दाखेरि राजनीति सम्भावनाको खेल हो हिजो तपाईँले जे कुरा ठिक देख्नु भएको थियो होला तपाईँको दल अथवा पार्टी जे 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 कुराले गर्दा आज त्यो तपाईँको अनुकूल भएन भने तपाईँले त्यसलाई आफू अनुकूल व्याख्या र विश्लेषण काम कार्यवाही त गर्न पाउनुहुन्छ जसरी निर्वाचनमा म आज मैले काङ्ग्रेसलाई भोट दिएको थिएँ भोलि मैले एमालेलाई भोट दिन पाउँदिनँ आज मैले एमालेलाई भोट दिएको थिएँ पर्सि मैले मधेसवादीलाई भोट दिन पाउँदिनँ अहिले हामीले संसदमा जे गतिविधि हेऱ्यौँ एमसिसी पास गर्दाको कुरा भन्नुहोस् न एमसिसी पास गर्ने कुरामा तिन महिना चार महिना छ महिनादेखि एमाले संसद अवरुद्ध गरि नै रह्यो तर जब अमेरिकीहरू निर्णायक रूपले चाहिँ प्रस्तुत भए डोनाल्डोहरू अझ जे जे हो भए त्यतिखेर त एमाले संसद अवरुद्ध गर्दा गर्दै पनि एमसिसी त पास भयो नि हिजो त पाँच मिनट बस्ने बित्तिकै एमाले संसद अवरुद्ध गर्यो त्यस कारणले गर्दाखेरि यो काम कार्यवाही अघि बढेन भन्थे एमसिसी आउँदाखेरि त खोइ त उसले अवरुद्ध गर्दाखेरि पनि काम कार्यवाही अगाडि बढ्दो रहेछ त्यसैले यो राजनीतिक खेलको रूपमा एमाले यसलाई प्रयोग गरेको होइन भन्न त सकिन्न तर पनि फेरि पनि यो जुन विषयको संवेदनशीलता छ नागरिकताको विषयको संवेदनशीलता छ मैले तपाईँसँग निवेदन गरेँ जस्तो लाग्छ मलाई चारवटा कुरा म तपाईँलाई निवेदन गरौँ उदाहरणको लागि पछिल्लो पटक नेपालको संविधान दुई हजार उन्नाइस आउँदा त्यसदेखि मैले भने उन्नाइस आउँदा त्यसमा के लेखियो भने यो संविधान लागु हुँदाका बखत देखेका व्यक्ति नेपालका नागरिक हुनेछन् भनेर ओके दुई हजार सत्तालिसमा फेरि संविधान आयो संविधान त बदलिरहन्छ नि यो चाहिँ यो चाहिँ सधैँभरि मानिरहनुपर्छ चा जरुरी छैन जनतालाई संविधान उल्लङ्घन गर्ने स्वतन्त्रता छ अनि फेरि सत्तालिसमा संविधान आयो के लेख्नुभयो तपाईँले यो संविधान लागु हुँदाका बखतका देहाएका मानिसहरू नेपालको नागरिक हुनेछन् त्रिसठीमा फेरि तपाईँले त्यही लेख्नुभयो बहत्तरमा तपाईँले त्यही लेख्नुभयो भनेदेखि त्रिपन्न वर्षको अवधिमा को को नयाँ नया आए मान्छे आएर बसेर यहाँ यहाँ बसेकालाई नागरिकता दिने भनेर लेख्नुभयो तपाईँ हामी त विक्रमसम्म त अठार सय पच्चिसदेखि नै यो देशका नागरिक भयौँ होला बाउ बाजे बराजु छोरा नाति नातिपनाति सबै यहीँ बस्छन् होला भनेपछि हरेकचोटि संविधान आउँदाखेरि देहाएका नागरिक द्याएका मानिसहरू नेपालका नागरिक हुनेछन् भने कसलाई भनेको को आयो किनभने तपाईँ हामी त यहीँ छौँ यसै कारणले गर्दाखेरि अब अहिले एमाले राजनीति गर्यो होला तर प्रतिपक्षमा बसेपछि त वेटिङ वे, वेटिङ गभर्मेन्ट हो त्यो एउटा स्वाभाविकताको कुरा हो तर यो नागरिकताको जे प्रश्न हुन्छ को मान्छे आइराखेको छ र तपाईँ हरेकचोटि नागरिक बनाउनुहुन्छ हामी कुराकानीको अन्त्यमा छौँ प्रधान न्यायाधीशमाथि महाभियोग जो दर्ता भएको थियो संसदमा त्यो नटुङ्गिँदै सांसदहरूको कार्यकाल पनि सकियो उहाँ भनिराख्नु भएको छ अब म त सर्वोच्च अदालत फर्किन पाउनुपर्छ भनेर भनिराख्नु भएको छ सरकार दिइराखेको छैन सरकारले उहाँलाई त उहाँको निवासभित्रै थुन्यो भन्ने कुरा पनि आयो यो विषय अनि यता नागरिकता विधेयक प्रमाणीकरण नभएको यो विषय यो सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि अब देशमा के होला यो सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि अहिले दुई हजार अठहत्तर एघार एकमा तपाईँले महाभियोगको प्रस्ताव लिएर आउनुभयो अन्ठानब्बेजना मान्छेले र अब लामो कुरा हुन्छ छोटाउँछु म र जो मान्छेले मेरो विरुद्ध अविश्वासको प्रस्ताव संसदमा प्रतिनिधि सभामा दर्ता गर्नुभयो तिनै संसद सदस्य महाभियोग सुनवाई समितिमा बस्न मिल्छ एउटा प्रश्न र अर्को कुरा प्रतिनिधि सभा सदस्य निर् प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम एक सय एकसठीको दुई यो धेरै बोल्दा बोल्दा भएको बा, बा, कुरा हो त्यसरी महाभियोगको प्रस्ताव आएपछि सभामुखले सात दिनभित्र बस्ने अथवा बैठक कुनै बैठक बसेको सात दिनभित्र महाभियोगको प्रस्ताव पेस गर्नुपर्छ भनेदेखि छ महिना पछाडि सभामुखले कसरी पेस गर्नुभयो दुई विधिको शासनको कुरा गर्दा है दुई र तेस्रो कुरा के भने चोलेन्द्र शमशेर जबराले आफूले बयान गर्दा जो जो मान्छेहरूलाई बोल्नुभयो सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू सर्टेन मान्छेहरूको नामै लिएर उहाँहरूले दिसन द्याट यस्तो गर्नुभयो गौ। भनेर हरिकृष्ण कार्कीजी लगायतका मान्छेहरूको जे जे नाम लिनुभयो अनि उहाँहरूलाई बोलाउँदाखेरि होइन हामी त महाभियोग सिफारिस समितिमा गयौँ गौन भने त स्वतन्त्र न्यायपालिका नै समाप्त हुन्छ भनेर फुल कोर्टले भन्यो त्यही अदालतको प्रधान न्यायाधीश चाहिँ त्यहाँ उपस्थित हुँदा विधिको शासन हुन्छ त्यही संसदीय समितिले नियुक्त गरेको अनुमोदन गरेको त्यही अर्को न्यायाधीश आउँदा चाहिँ विधिको शासन समाप्त हुन्छ प्रधान न्यायाधीशमाथि त छैन पाइयो भने होइन होइन यसमा के भने तपाईँ म म माथि महाभियोग भयो मैले भने होइन मसँग हरिप्रसादले पनि यो काम कार्यवाही गरेको छ भनेपछि चोर पनि मतिहार पनि दुइटैलाई कार्यवाही गर्नु परेन तपाईँ बुझ्न त पाउ पाउनु पर्यो नि र फेरि अर्को कुरा दुई तेस्रो कुरा संसदीय सुनवाई समितिले म प्रधान न्यायाधीश पाएँ संसदीय सुनवाई भनेको के प्रतिनिधि सभा र राष्ट्रिय सभा प्रतिनिधि सभा र राष्ट्रिय सभाले मलाई प्रधान न्यायाधीश बनाउने अनि प्रतिनिधि सभा मात्रै बसेर मलाई पदबाट निकाल्ने यो जस्तो गाई जात्राको संविधान र यो प्रणाली केही हुन्छ राष्ट्रिय सभाका सदस्य समेत संसदीय सुन सुनवाई समितिमा छन् त म राष्ट्रिय सभाको सदस्य मैले संसदीय सुनवाई समितिमा बसेर चोलेन्द्र शमश जबरा प्रधान न्यायाधीश हुन्छ भन्ने कुरा मलाई थाहै छैन त ऊ जाने बेलाको अब अर्को कुरा तेस्रो कुरा प्रधान न्यायाधीशलाई महाभियोग लगाउँदा गजेन्द्र हमाललाई मन्त्री परिषदमा भाग दियो भाग खोज्यो भन्ने कुरा भयो मैले प्रधानमन्त्री बनाएँ त मैले प्रधानमन्त्री तपाईँलाई बनाएपछि तपाईँलाई भने मेरो फल्ना मान्छेलाई मन्त्री बनाइदिनुहोस् तपाईँले मन्त्री बनाइदिनु बनाइदिनुभयो मैले मन्त्री परिषदमा भाग खोज्दा म मा महाभियोगको भागीदार भएँ मैले भनेको मानेर मन्त्री बनाउने मान्छेलाई महाभियोग लाग्नु परेन संसदमा अविश्वास प्रस्ताव होला बा, बा, भनेदेखि भनेदेखि होइन लाग्नु पऱ्यो परे कि परेन विधिको शासन विधिको कुरा गर्ने हो भने होइन भनेदेखि त तपाईँ म सत्तामा छु मलाई यो लाग्छ म यो गर्छु मलाई तैँले के गर्न सक्छ त्यसै गरेर जब प्रतिनिधि सभाले नै मलाई महाभियोग लगाउन सकेन त्यो प्रतिनिधि सभा नै अन्त्य भयो भने म मेरो काममा फर्किन्छु भन्दा तपाईँ पुलिस र लाठी लगाउनुहुन्छ भने त्यो कानुन छ सा। ती सांसदहरूको कार्यकाल सकिसकेपछि यो महाभियोग प्रस्ताव स्वत निष्क्रिय भएको मानिन्छ भन्ने जुन तर्क छ यसमा अर्को प्रतितर्क के छ भनेदेखि जस्तो कसैले कसैलाई चोर भन्यो चोर्यो सामान तर जसको सामान चोरेको थियो र जसले जसलाई चोर भन्यो त्यो सामान चोरिएको व्यक्ति चाहिँ ल मर्यो अरे अब त्यो जसलाई चोर भनिएको त्यो चोर भनिएको व्यक्तिमाथि छानबिन गर्नै मिल्दैन किनकि सामान चोरी भएको व्यक्ति त मरिसक्यो भन्ने खालको तर्क गरेर नि हुन्छ भनेर केही मान्छेहरू प्रतितर्क गर्छन् जस्टिस एकार्डिङ टु ल न्याय भनेको कानुन बमोजिम हुन्छ कानुन भनेको कसले बनाउँछ अब अब सत्ताले अझ जे जे होस् यो निर् अब अहिले यो महाभियोग प्रस्ताव महाभियोग संसदीय सुनवाई समितिको समयावधि तिन महिना अब प्रतिनिधि सभा समाप्त भयो र अहिले महाभियोग सुनवाई समितिका एघारजना मान्छेहरूमध्ये छजना मान्छेले मात्रै सभामुख समक्ष महाभियोगको पक्षमा प्रस्ताव प्रस्ताे जे जे दिनुभयो प्रतिवेदन बाँकीले त दिनु भएन mm -hmm. र अहिले जो मान्छे प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ ती सबैजना मान्छे निर्वाचनमा पराजित हुनुभयो भनेदेखि त्यसमा नेपाली जनताको अनुमोदन छ हुन्छ अथवा त्यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर भन्ने हो भने त तपाईँ नयाँ आउनुभयो तपाईँले मलाई अभियोगै लगाएको छैन अनि जो मैले तपाईँलाई अभियोग लगाएँ म निर्वाचनमै पराजित भएँ एक भने अर्को कुरा यसैलाई कन्टिन्यू गर्छ गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो भने त अहिले महाभियोग लगाउने सबै संसद सदस्यहरूलाई चाहिँ नेपाली जनताले दोहोऱ्याएर त्यसैलाई भोट हाल्नुपर्छ भने हो केही गरी तिनीहरूलाई भोट हालेनन् भनेदेखि त जनताले उनीहरूलाई दण्डित गरेको यिनीहरूले चाहिँ महाभियोग हिजोकै दिनमा लगाएर प्रधान न्यायाधीशमाथि गल्ती गरेछन् भनेर जनताले दण्डित गरेको रूपमा पनि लिन सकियो होइन हो अनि र फेरि अझै अर्को कुरा चाहिँ के भने दुई तिहाई बहुमतले पास हुनुपर्छ अहिले प्रतिनिधि सभा एकछिन मान्नु कायमै रहेको भए पनि प्रमुख प्रतिपक्षी दलवाला कुरा हामीले जे गरिराखेका छौँ र अहिले महाभियोग सिफारिस समितिमा पनि एमालेलाई प्रतिनिधित्व गर्ने पाँचजना जुन सदस्यहरूले त्यो प्रतिवेदनको पक्षमा मत गर्नु भएन भने त्यो महाभियोग यही प्रतिनिधि सभाबाटै पास भएन द्वि तिआई नभए त पास हुँदैन त्यसकारणले तपाईँले मलाई लगाएको महाभियोग तपाईँकै संसदले पारित गरेन भने म त फेरि प्रधान न्यायाधीश हुने भएँ अनि मलाई महाभियोग लगाएको मान्छेले फेरि नि तपाईँले मलाई मा मान्य सामान्य प्रधान न्यायाधीश ज्यू भन्नु परेन हुन्छ आजको लागि कुराकानी समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् धन्यवाद नमवासी आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार